कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघित वनशाखाले आयोजना गर्ने जिल्लाकै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी क्यान इन्फोटेक मेला 2020 को प्रचार प्रसार स्वरूप बुधबार मोटरसाइकल र्याली गरिएको छ। संचार तथा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी प्रदर्शनी तथा सम्मेलनको पाँचौँ संस्करण आगामी माघ 24 गतेदेखि 28 गतेसम्म नारायणगढको लायन्स चौक स्थित पुरानो सब्जी मण्डीमा क्यान इन्फोटेक मेला आयोजना हुँदैछ। यसैको प्रचार प्रसारका लागि लायन्स चौकबाट निस्केको मोटरसाइकल र्यालीले बजार परिक्रमा गरेको हो। प्रदर्शनीमा 84 स्टल रहने क्यान महासंघ चितवनका अध्यक्ष सन्तोष जनक भूषालले जानकारी दिए। मेलामा आइटी सम्बन्धी अन्तर्क्रिया, डिजिटल नेपाल प्रविधि प्रदर्शनी तथा प्रतियोगिता, जनचेतनामूलक कार्यक्रम तथा सेमिनार, रोबोटिक्स प्रदर्शनी, टोल विकास संस्थाका प्रतिनिधिलाई आइटी सचेतना कार्यक्रम राखिनेछ। मेलामा जिल्लामा नै पहिलोपटक ह्याकाथोन आयोजना गरिने आयोजकले बताएको छ। मेला सम्पन्न गर्न 41 लाख खर्च लाग्ने र 45 लाख 60 हजार रुपियाँ आमदानी गर्ने लक्ष्य राखिएको क्यानले